हेलो एभ्रीबडी। आजको हाम्रो टपिक छ इंटेंसिटी लेभल, डपलर इफेक्ट एन्ड व्हाट बीट फ्रिक्वेन्सी, राइट। सुन्नु होला र सबैलाई थाहा छ कि यो चाहिँ के छ, बस बोर्डको लागि छ, राइट। जुन स्टुडेन्टले के 12 क्लासमा छ र त्यसको एक्जामको चाहिँ 20 दिन 22 दिन वा 1 महिना जति बाँकी छ भने त्यसको लागि मात्र यो भिडियो। ओके, यो पहिलाको भिडियो पनि मैले बताएको छु, राइट। मतलब कि यसमा कन्सेप्टको त कुरा हुँदैन, राइट। कन्सेप्चुअली जानु नै छैन, किनभने बस तपाईको काम जानु छ, बस तपाईको काम भइहालोस्, बस तपाईसँग न्युमेरिकल बनिहालोस्, त्यति मात्र टार्गेट छ, त बस तपाईको काम भइहाल्छ। तर यसमा कसरी सोचौं, कसरी कुरालाई एनालाइज गरौं, कसरी त्यसलाई के डिटेलिङ गरेर त्यसलाई के सोचौं, त्यस्तो गर्यो भने यो त्यस्तो लेक्चर नै छैन, त्यस्तो किसिमको लेक्चर नै छैन, राइट। तब कसैले भन्छ होइन यो कुरामा किन यो कन्सेप्ट किन, यो कन्सेप्ट किन, होइन, राइट। मतलब कि यो कुराले तपाईँ कन्सेप्चुअली जानुहुन्छ भने यो लेक्चरमा, र तपाईँ यो लेक्चर छोडिदिँदा पनि हुन्छ, कन्सेप्टको त कुरा छैन, बस तपाईँको काम भइहाल्छ, तपाईँको काम निस्किहाल्छ, तपाईँको +2 को न्युमेरिकल सब सल्भ भइहाल्छ यो लेक्चर हेर्दाखेरि, राइट। यदि कसैले सोचिरहेछ कि होइन म डिटेलिङ जान्छु, कन्सेप्चुअली जान्छु भने यसको रेस्पोन्सिबिलिटी र जिम्मेदारी यो लेक्चरमा छैन। होप तपाईले कुरा बुझिसक्नु भएको छ। ओके, अब हामी स्टार्ट गरौँ, राइट। सुन्ने इंटेंसिटी लेभल, डपलर इफेक्ट एन्ड व्हाट बीट। सुन्नु होला, सबभन्दा पहिला के हुन्छ नि कि म अलिकति बेसिक कुरा बताइदिरहेको छु, किनभने त्यहाँबाट अलिकति स्टार्ट गर्दा मलाई पनि राम्रो लाग्छ, राइट। हुन त म यो च्याप्टरलाई चाह्यो भने लास्ट 20 मिनटमा कम्प्लिट गरिदिन्छु, राइट। तर अलिकति बेसिक जान्दाखेरि थाहा हुन्छ कि हामी गर्न के गइरहेको छौँ, राइट। ओके, सुन्नु होला के छ कि जब हामी कुनै कुरालाई सुन्छौं नि, त्यो सेन्सेसन अफ जुन हियरिङ हुन्छ, यो सेन्सेसन अफ हियरिङ तीनटा कुराले डिटरमाइन्ड हुन्छ। एउटा हुन्छ पिच, राइट, एउटा हुन्छ क्वालिटी अफ साउन्ड, राइट, अनि एउटा के हुन्छ पिच, एउटा के हुन्छ क्वालिटी अफ साउन्ड, एउटा के हुन्छ लाउडनेस हुन्छ, राइट। त यो जुन पिच हुन्छ, यो पिच चाहिँ रिलेटेड छ कि फ्रिक्वेन्सीसँग, र यो जुन लाउडनेस छ, जुन सेन्सेसन अफ हियरिङ, यो लाउडनेस कोसँग रिलेटेड छ इन्टेन्सिटीसँग, राइट। र हामीले यही कुरा पढ्नु छ कि जुन हामी कुरा सुन्छौं र हामीले लाग्छ कहिलेकाहीँ कि साउन्ड बढ्यो घट्यो, राइट, यस्तो केही हुन्छ हामीसँग, त्यसैको बारेमा पढ्नु छ। त पहिला सेन्सेसन अफ हियरिङ पढ्नु छ लाउडनेसको बारेमा। कसको बारेमा? लाउडनेस, र लाउडनेस कोसँग रिलेटेड छ इन्टेन्सिटी र इन्टेन्सिटी लेभल। मतलब जुन लाउडनेस अफ साउन्ड छ त्यसलाई मेजर गर्ने जुन स्केलहरू छ, त्यो स्केलको नाम के हो? इन्टेन्सिटी एन्ड इन्टेन्सिटी लेभल। त पहिला त्यो पढौँ। त सुन्नु, पहिला इन्टेन्सिटी हो के, राइट, इन्टेन्सिटी अफ साउन्ड। म पहिला गरिदिरहेको छु, म केही पहिला कुरा बताइदिरहेको छु, त्यसपछि म केस लेखिदिन्छु, त्यो केस फलो गर्नु होला, तरिका फलो गर्नु, न्युमेरिकल भइहाल्छ बोर्डको, ठिक छ। बस तपाईको काम भइहाल्छ, अरु केही हुनेवाला छैन, बस तपाईको न्युमेरिकल बनिहाल्छ, डाइट सिट। ओके, सुन्नु होला, किनभने यो लेक्चर कसको लागि? फर लास्ट आवर स्टुडेन्ट। ओके, सुन्ने इंटेंसिटी अफ साउन्ड मतलब के है त? इंटेंसिटी ऑफ साउंड, इंटेंसिटी ऑफ साउंड, इंटेंसिटी ऑफ साउंड। अब हेर्ने इंटेंसिटी ऑफ साउंड म लेख्न गइरहेको छु फर्मुला, राइट। इंटेंसिटी अफ साउंड के हो? किनभने इंटेंसिटी अफ साउंड डिफाइन गर्नु भन्दा अगाडि पहिला इंटेंसिटी अफ साउंड त यस्तै ननसेन्स भइहाल्छ। इंटेंसिटी अफ साउंड एट अ गिभन पोइन्ट, किनभने इंटेंसिटी कुनै एउटा गिभन पोइन्टमा डिफाइन हुन्छ, बस तर तपाईको त बस काम निकाल्नु छ नि। तर त्यसैको लागि पहिला म फर्मुला लेखिदिरहेको छु, त्यसपछि कसरी हामी युज गर्छौं प्रब्लममा त्यो लेखिदिरहेको छु। इंटेंसिटी अफ साउंड, राइट। इंटेंसिटी अफ साउंड मतलब के हुन्छ? आई इज व्हाट? इंटेंसिटी अफ साउंड। इंटेंसिटी अफ साउंड के हुन्छ? एनर्जी बाइ टाइम इन्टु व्हाट? एरिया, राइट। अब मलाई बताउनुस् कि एनर्जी बाइ टाइम इन्टु एरिया। एनर्जी बाइ टाइम मतलब के हुन्छ बाबु? पावर हुन्छ। के हुन्छ? पावर। त पावर बाइ व्हाट? सरी एनर्जी बाइ टाइम मतलब के हुन्छ? पावर, राइट। एनर्जी बाइ टाइम के हुन्छ? पावर। त पावर त भयो डिवाइड व्हाट? एरिया। इट मीन्स के इंटेंसिटी को फर्मुला के आयो? पावर बाइ व्हाट? एरिया। पावर बाइ एरिया। बस तपाईले पावर को मतलब जान्नु छ र एरिया को मतलब राम्ररी जानिहाल्नु छ, त्यसपछि इंटेंसिटी को काम खत्म भइहाल्छ। सुन्नु होला, व्हाट इज दिस पी, राइट। यो पी लाई के भन्छ? यो के हो? पी। पी इज व्हाट? पावर अफ व्हाट? सोर्स। पावर अफ सोर्स, यो सोर्स को पावर हो। अब त सोर्स अफ के पावर मतलब के? पावर अफ व्हाट? सोर्स। अनि त्यो सोर्स अफ साउन्ड जुन छ, त्यो सोर्स अफ साउन्ड जे पनि हुन सक्छ, त्यो लाउड स्पिकर हुन सक्छ, वा मै हुन सक्छु, वा कसैले सिटी भेहिकलको के विस्टल बाजिरहेछ त्यो नि हुन सक्छ। मतलब जहाँबाट साउन्ड निस्किरहेछ त्यो सोर्स अफ साउन्ड भयो, राइट। इट मीन्स के पावर अफ व्हाट? सोर्स। यहाँ सोर्स मतलब के? सोर्स अफ व्हाट? साउन्ड, राइट। इट मीन्स के पी के हो? पावर अफ सोर्स।
ओके, ए के हो सुन्नु होला, ए राम्ररी बुझ्नु होला। यसको मतलब ए को मतलब के हुन्छ, ए को मतलब के हुन्छ सुन्नु होला। यो डिपेन्ड गर्छ जुन एरिया छ नि, यो एरिया डिपेन्ड गर्छ सोर्सको सेपमा, सोर्सको सेपमा, सोर्स कस्तो किसिमको छ, राइट। तर तपाईको कन्टेक्स्टमा पढ्नु छ पोइन्ट सोर्स। कस्तो सोर्स, पोइन्ट सोर्स। हामीले कस्तो सोर्स चाहियो, पोइन्ट सोर्स। सबभन्दा पहिला यो ए चाहिँ केमा डिपेन्ड हुन्छ, यो ए चाहिँ केमा डिपेन्ड हुन्छ, पावर अफ वाट, के सेप अफ वाट, सोर्स, राइट। ए केमा डिपेन्ड हुन्छ, ए डिपेन्ड्स अपन दी shape of what, source, shape of source, shape of what, source। अब त्यो पोइन्ट सोर्स छ कि, राइट, त्यो लिनियर सोर्स छ कि, त्यो प्लेनर सोर्स छ कि, त्यो सबै डिटेलमा मैले जान्नु पर्ने छैन। त्यो कुरा छोडौँ, त्यो कुरै हटाम, किनभने हामीले काम निकाल्नु छ। ए इज वाट, डिपेन्ड्स अपन वाट, सेप अफ वाट, सोर्स। तर हामीले कस्तो टाइपको सोर्स पढ्नु छ, हाम्रो यो +2 मा हामीले पढ्नु छ पोइन्ट सोर्स। कस्तो सोर्स, पोइन्ट सोर्स। त मतलब के हुन्छ नि, यो एरियाले मतलब जुन यो हामीले कुन सोर्स पढ्नु छ, पोइन्ट सोर्स। त एउटा मसँग पोइन्ट सोर्स छ, म पोइन्टको पनि मिनिङ बताउन गइरहेको छैन, किनभने त्यसमा पनि अलिकति कन्फ्युजन र मिसकन्सेप्सन हुन्छ, त्यसको कुरा हटाम। सिम्पली यति बुझ्नुहोस् कि पोइन्ट मतलब बुझिहाल्नुहोस्, तपाईँ बुझिराख्नु भयो होला। एउटा मतलब के स्फेरिकल जस्तो पनि एउटा पोइन्ट सोर्स छ, राइट। यति बस रफली आइडिया लिनुहोस्। एउटा पोइन्ट सोर्स छ, त्यो पोइन्ट सोर्सले सपोज गरौँ दिस इज अ सोर्स, राइट, इट्स अ पोइन्ट सोर्स, राइट। अब पोइन्ट सोर्सलाई डिफाइन गर्छु भने टाइम लागिहाल्छ। यति सिम्पली बुझ्नुहोस् कि एउटा कुनै टाइपको सोर्स होला, द्याट इज द पोइन्ट, राइट। त्यो पोइन्ट सोर्स के छ, त्यो पोइन्ट सोर्सले के गर्छ, इनर्जी निकाल्छ। त्यो इनर्जी कुन एरियामा स्प्रेड भइरहेछ त्यही हामीले एरिया लिनुपर्छ। म सपोज गर्नुहोस् दिस इज अ पोइन्ट सोर्स, त यसले इनर्जी कसरी निकाल्छ, यता पनि इनर्जी निकाल्छ, यता पनि साउन्ड फाल्छ, यता पनि साउन्ड फाल्छ, यता पनि माथि पनि तल पनि। इट मिन्स सबलाई जोइन गर्यो भने कस्तो टाइपको सेप बन्छ र, कस्तो टाइपको सेप बन्छ, यो पोइन्ट सोर्सको कारण जुन यो पोइन्ट सोर्सले जुन इनर्जी निकालिरहेछ त्यो कस्तो टाइपको एरियामा गएर स्प्रेड हुन्छ, त्यो इनर्जी त्यो स्फियरमा स्प्रेड हुन्छ। किनभने यता पनि माथि पनि तल पनि सबलाई जोइन गर्नु एउटा फुटबल जस्तो आउँछ। के आउँछ, फुटबल जस्तो। र फुटबल के हो त, स्फियर हो। फुटबल के हो, स्फियर हो। इट मिन्स के हामीले कस्तो सोर्स पढ्नु छ, पोइन्ट सोर्स। र पोइन्ट सोर्सले इनर्जी कस्तो एरियामा फाल्छ, कस्तो एरियामा फाल्छ, स्फियरको फर्ममा फाल्छ। इट मिन्स के हामीले के पढ्नु छ, पोइन्ट सोर्स। कस्तो सोर्स, पोइन्ट सोर्स, पोइन्ट सोर्स। त पोइन्ट सोर्सको बदलाले के एरिया कति हुन्छ हाम्रो, 4πr²। यदि यो 4πr² मतलब के चारैतर्फ गयो भने हो कि होइन। प्रब्लम यदि कन्सेप्चुअल सोधिदिन्छ भने भनिदिन्छ कि होइन चारैतर्फ गइरहेको छैन, बस एउटा डाइरेक्सनमा गइरहेछ। त्यस्तो तपाईँले क्वेसन पनि सोध्नेवाला छैन। तपाईँको काम के 4πr² लाई निस्किहाल्छ। 98% 95% तपाईँको प्रब्लम सल्भ भइहाल्छ। एनिवे, डिपेन्ड्स अपन द सेप अफ वाट, सोर्स। द पोइन्ट सोर्स मतलब वाट, एरिया। यो पोइन्ट सोर्सले कस्तो एरियामा निकाल्छ, स्फियरमा, द्याट इज वाट, 4πr²। खत्तम। यो भयो तपाईँको सेपमा। अब ए को एउटा अझै मिनिङ हुन्छ कि कुन एरियाबाट इनर्जी पास भइरहेछ, कुन एरियाबाट इनर्जी पास भइरहेछ। म सपोज गरौँ यहाँ बोलिरहेको छु र त्यहाँ के छ, मेरो के छ, विन्डो छ। त मेरो बोलेको इनर्जी कहाँबाट पास भइरहेछ, अहिले कहाँबाट निस्किरहेछ, यो विन्डोबाट, त मेरो पावर र त्यो चाहिँ विन्डोको के लियौँ, एरिया लियौँ। त मेरो इन्टेन्सिटी के, त्यो के अरे विन्डोनिर डिफाइन भइहाल्छ। त इन्टेन्सिटी इक्वल टु वाट, पावर बाई एरिया। मेरो पावर, मेरो भोकल कर्डको पावर र कहाँ अहिले मलाई इन्टेन्सिटी निकाल्नु छ, यो झालबाट कति मेरो इनर्जी निस्किरहेछ। त मेरो पावर डिभाइड बाई वाट, एरिया अफ वाट, झाल गरिदिन्छु भने के निस्किहाल्छ, इन्टेन्सिटी अफ साउन्ड निस्किहाल्छ। तपाईँले कुरा बुझिसक्नुभयो। यो एरिया निकाल्नको लागि दुईटा कुरा छ। पहिला त सेप अफ सोर्स हेरौँ, कस्तो टाइपमा चाहिँ इनर्जी फालिरहेछ। एउटा के हेरौँ कि यो इनर्जी कुन एरियाबाट पास भइरहेछ। यदि झालको एरियाबाट पास भइरहेछ भने झालको एरिया लिने, वा केही पनि क्वेसनमा भनेको छैन, सिम्पली इन्टेन्सिटी निकाल्नु छ भने तपाईँले के गर्नु होला, 4πr²। सिम्पल, खतम। यही थियो इन्टेन्सिटी अफ साउन्ड, राइट। अब सुन्नु होला, इन्टेन्सिटी अफ साउन्ड बुझिसक्नुभयो। यो आर के हो बताइरहेको छु, आर के हो, किनभने आर के हो, रेडियस अफ वाट, स्फियर। अब सुन्नु होला, यसको बारेमा अलि म डिटेल गरिदिइरहेको छु, के हुन्छ सुन्नु होला। कुरा बुझिराख्नु भएको छ, होप तपाईँलाई सब कुरा समझमा आइरह्यो होला। तपाईँले बुझिसक्नुभयो इन्टेन्सिटी इक्वल टु वाट, पावर बाई एरिया हुन्छ। इन्टेन्सिटी इक्वल टु के हुन्छ, पावर बाई एरिया। सबैलाई थाहा छ इन्टेन्सिटीको मतलब के, पावर बाई वाट, एरिया। पावर इज वाट, पी इज वाट, पावर अफ वाट, सोर्स। बुझिसक्नुभयो। सपोज गरौँ मसँग एउटा पोइन्ट सोर्स छ। कस्तो सोर्स, पोइन्ट सोर्स। अब मलाई निकाल्नु छ इन्टेन्सिटी कहाँ, मलाई इन्टेन्सिटी निकाल्नु छ कहाँ,
आर डिस्टेन्समा कहाँ निकाल्नु छ आर डिस्टेन्समा मलाई के चाहियो इन्टेन्सिटी चाहियो त यो पोइन्ट सोर्स हो कस्तो सोर्स हो यो पोइन्ट सोर्सको बदला जब आर डिस्टेन्समा के निकाल्न आउँछ इन्टेन्सिटी निकाल्न आउँछ त हामी के गर्छौं त्यसलाई यो जति डिस्टेन्स दिएको छ त्यसलाई के स्फियरको रेडियस भनेर एउटा के मानिदिन्छौं स्फियर बनाइदिन्छौं जति डिस्टेन्समा निकाल्नु छ त्यति डिस्टेन्सलाई एउटा स्फियरको रेडियस भनेर के एउटा स्फियर बनाइदिन्छौं अब हाम्रो एनर्जी यो स्फियरको फर्ममा निस्किरहेछ इट मीन्स के यहाँ जुन इन्टेन्सिटी आई हुन्छ त्यो कति हुन्छ p by what a त a मतलब के एरिया अफ व्हाट स्फियर त एरिया अफ स्फियर कति हुन्छ 4 पाई आर स्क्वायर सिम्पल कुरा बुझिसक्नुभयो कुरा समझमा आइरहेछ नि ओके अब यसलाई अझै कहिले दुईटा पोइन्टमा लिन गइरहेछ इट मिन्स तपाईं बुझ्नु होला इन्टेन्सिटी निकाल्नु छ भने इन्टेन्सिटी निकाल्नको लागि भन्छ कुन पोइन्टमा इन्टेन्सिटी यो पोइन्ट सपोज गर्ने यो पोइन्टमा इन्टेन्सिटी निकाल्नु छ त यहाँबाट म सोर्स हो त यहाँबाट पहिला डिस्टेन्स लिने त्यसलाई के गर्ने यो डिस्टेन्सलाई के एउटा स्फियरको रेडियस बनाउने राइट 4 पाई आर स्क्वायर गर्ने यदि यो डिस्टेन्समा होइन यो डिस्टेन्समा दियो भने के त फेरि के अब यति डिस्टेन्सलाई के गर्ने स्फियरको रेडियस मानेर काम गर्ने हो अझै क्लियर गरिरहेछु यहाँ हेर्नु होला र यो जुन म लेख्न गइरहेको छु धेरै इम्पोर्टेन्ट छ इट मिन्स के तपाई इन्टेन्सिटीको फर्मुला यो पनि लगाउन सक्नुहुन्छ यो कब जब पावर दिएको होला र एरिया अफ व्हाट त्यो एरिया मतलब कुन एरियाबाट एनर्जी पास भइरहेछ तब यो पनि फर्मुला लाग्न सक्छ अथवा के इन्टेन्सिटी निकाल्नको लागि के कुनै एउटा पोइन्टमा दियो र सोर्सबाट त्यो पोइन्टको डिस्टेन्स दियो भने यो पनि फर्मुला लगाउन मिल्छ कुरा क्लियर छ अब लेख्नु होला टपिक लेख्नु होला यो तपाई लेखिहाल्नु होला इन्टेन्सिटी एट द डिस्टेन्स आर यो के लेखिहाल्नु होला यो आई के हो इन्टेन्सिटी एट डिस्टेन्स आर इन्टेन्सिटी एट डिस्टेन्स आर हो कि होइन इन्टेन्सिटी एट डिस्टेन्स आर फ्रम व्हाट पोइन्ट सोर्स म बारम्बार लेख्दिन पोइन्ट सोर्स बुझिहाल्नु होला इन्टेन्सिटी एट डिस्टेन्स आर फ्रम व्हाट पोइन्ट सोर्स याद गर्नु होला सब पोइन्ट सोर्स र तपाईको सिलेबसमा तपाईको बुकहरुमा 12 क्लासको यदि केही पनि भनेको छैन भने पोइन्ट सोर्स नै बुझ्ने हो क्लियर छ भेरी गुड तपाई बुझिहाल्नु भयो आई इज व्हाट इन्टेन्सिटी एट डिस्टेन्स आर को फर्मुला के p by 4 pi r स्क्वायर ओके यहाँसम्म क्लियर छ अब म निकाल्न गएको छु टपिक लेख्नु होला के लेख्नुस् टपिक के लेख्नुस् इंटेंसिटी एट टू डिफरेंट पॉइंट इंटेंसिटी एट टू डिफरेंट पॉइंट दुईटा डिफरेंट पॉइंट में मलाई के निकाल्नु छ इंटेंसिटी निकाल्नु छ मतलब एउटा r1 मा एउटा के त r2 मा र सोर्स के छ सेम छ इट मीन्स के एउटा सोर्स अफ साउन्ड यहाँ छ यसको बदले यो डिस्टेन्स एउटा r1 मा के निकाल्नु छ इंटेंसिटी निकाल्नु छ यहाँ इंटेंसिटी कति भइहाल्छ i1 र यो सोर्स को बदले के यो r2 मा के निकाल्नु छ इंटेंसिटी निकाल्नु छ यहाँ इंटेंसिटी कति भइहाल्छ i2 त म के गर्छु a लाई एउटा r1 लाई एउटा स्फियर बनाइदिन्छु फेरि यो r2 लाई एउटा के स्फियर मानेर बनाइदिन्छु राइट अब मलाई बताउनुस् अब i1 कति हुन्छ बताउनु त कसैले i1 कति हुन्छ i1 इज इक्वल टु व्हाट इंटेंसिटी को फर्मुला के हो पावर बाइ व्हाट एरिया त पावर यहाँ र यहाँ सेम आउँछ कि आउँदैन यहाँ पनि पावर p हुन्छ र यहाँ पनि पावर p हुन्छ किनभने p के हो पावर अफ व्हाट सोर्स त सोर्स त बदलेकै छैन नि किनभने पावर इज द फंक्शन अफ व्हाट सोर्स जबसम्म सोर्स बदल्दैन तबसम्म त पावरै बदल्दैन नि यसको मतलब के यहाँ जति पावर हुन्छ त्यहाँ पनि पावर त्यही हुन्छ बस के फरक छ डिस्टेन्स फरक छ राइट इट मीन्स के यहाँ पनि पावर p यहाँ पनि पावर p अन्त सेम अब इंटेंसिटी निकाल्नु छ भने इंटेंसिटी को फर्मुला के पावर बाइ व्हाट एरिया त यहाँ के भइहाल्छ p बाइ व्हाट एरिया तर कुन एरिया यसमा यो कुन एरियामा जान्छ 4 पाई r1 स्क्वायर ठीक छ यसलाई इक्वेसन 1 मान्दिनुस् अन्त सेम वे i2 निकाल्नु छ त i2 मतलब के फेरि यहाँ निकाल के गरम इंटेंसिटी को फर्मुला के हो इंटेंसिटी एट अ गिवन पॉइंट p बाइ एरिया राइट त यहाँ पनि पावर के सेम हुन्छ कि हुँदैन किनभने सोर्स के छ सेम छ इट मीन्स के यहाँ पनि के हुन्छ p बाइ व्हाट 4 पाई r2 स्क्वायर कुरा क्लियर छ नि एकदम क्लियर छ किनभने पावर किन सेम भयो किनभने सेम सोर्स छ राइट ओके अब यो दुवै इक्वेसनलाई के गर्नुस् डिवाइड गर्दिनुस् यो दुवै इक्वेसनलाई के गर्दिनुस् डिवाइड गर्नुहुन्छ भने कति आउँछ भन्नुस् त i1 बाइ i2 इज इक्वल टु डिवाइड गरेर हेर्नु होला आउँछ कति r2 बाइ r1 को होल स्क्वायर यो धेरै इम्पोर्टेन्ट पोइन्ट राइट तपाईले यस्तो प्रब्लम दिइहाल्छ कि यदि r1 डिस्टेन्समा इंटेंसिटी कति छ i1 छ राइट र भनिन्छ बताउ r2 मा इंटेंसिटी कति हुन्छ इट मीन्स के दिइहाल्यो r1 दिइहाल्यो i1 दिइहाल्यो r2 दिइहाल्यो र के सुधिराछ i2 सुधिराछ इट मीन्स यो कसको रिलेसन हो इंटेंसिटी एट टू डिफरेंट पॉइंट ड्यू टू व्हाट पॉइंट सोर्सेस यो तपाईको काम भइहाल्यो ओके इंटेंसिटी हामी यसरी मेजर गर्छौं राइट
बुझिसक्नुभयो इट मिन्स तपाईको इन्टेन्सिटीको कतिवटा फर्मुला आयो राम्ररी हेर्नु होला इन्टेन्सिटीमा कस्तो कस्तो टाइपको फर्मुला छ म लेखिदिरहेको छु लास्टमा हेरिहाल्नुस् त एकचोटी सिनोनिम्स हेरिहाल्नुस् इन्टेन्सिटीको मैले के लेखे एउटा त लेखे p बाइ वाट एरिया राइट एउटा के लेखे p बाइ वाट 4 पाई r स्क्वायर राइट एउटा के लेखे दुईटा पोइन्टको लागि i1 बाइ i2 इक्वल टु वाट r2 बाइ r1 को होल स्क्वायर यही लेखे नि इट मिन्स के यही तीनटाबाट तपाईको प्रब्लमहरु बनिहाल्छ अकॉर्डिंग टु द गिवन डाटा हामी के गर्ने फर्मुला लगाउने इट इज द इन्टेन्सिटी एट टु डिफरेंट पॉइंट it is the intensity at a given point from the source and it is the intensity when the question is given in what power and area right अनि यो हाम्रो भइहाल्छ यहाँसम्म क्लियर छ इन्टेन्सिटी खत्तम भयो भेरी गुड राइट अब हामी पढ्छौं इन्टेन्सिटी लेभल हामी के पढ्छौं इन्टेन्सिटी लेभल राम्ररी सुन्नु होला ओके इन्टेन्सिटी लेभल हेर्नु होला व्हाट इज इन्टेन्सिटी लेभल म तपाईले पहिले भनिसकेको छु केसको डिटेलिङ म जानेवाला छैन र यसको एकदम पुरा क्लियरिटीमा बताउने वाला पनि छैन किनभने बस यो बनिराछ कि बस स्टुडेन्टले हेरेपछि बस त्यसको सब काम भइहालस् किनभने कसैले नपढे होला अब कसैले छुटिसक्यो होला रिभाइज गर्नु छ लास्टमा कि सब कुरा रिभाइज भेलोस् प्लस 2 को त्यो त्यसको लागि मात्र हो है त ओके है इन्टेन्सिटी लेभल एट गिवन point इंटेन्सिटी लेभल एट ए गिवन पॉइंट किनभने इंटेन्सिटी पनि के इंटेन्सिटी अफ साउन्ड भन्ने बित्तिकै त्यस्तो अलिकति ननसेन्स जस्तो लाग्छ किनभने इंटेन्सिटी एट ए गिवन पॉइंट भन्नुपर्छ कुन पॉइंट को अबाउट भनिराछ अनि द सेम वे इंटेन्सिटी लेभल पनि के एट ए गिवन पॉइंट भन्नुपर्छ राइट सुन्नु होला अब मलाई के निकाल्नु छ इंटेन्सिटी लेभल एट ए गिवन पॉइंट राइट गिवन पॉइंट इंटेन्सिटी लेभल सुन्नु द इंटेन्सिटी लेभललाई बीटाले डिनोट गरिन्छ केले बीटाले बी पनि भन्न मिल्छ केही फरक छैन राइट यो भयो तपाईको इंटेन्सिटी लेभल बी मतलब के हो इंटेन्सिटी लेभल सुन्नु होला इंटेन्सिटी लेभलको फर्मुला के हुन्छ 10 log base 10 I by what I नट यो तपाईको इंटेन्सिटी लेभलको फर्मुला हो सुन्नु होला सब के हो यो इंटेन्सिटी के हो यो बी के हो इंटेन्सिटी लेभल एट अ गिवन पॉइंट इंटेन्सिटी level at given point right intensity level at a given point यो I के यो I हो intensity at the same given point मतलब जुन point मा intensity level निकाल्न भन्छ त्यही point को intensity I हो सपोज गरम भनिन्छ find the intensity level at the point A तो यो I पनि के हो इंटेंसिटी एट द पॉइंट A जुन पॉइंट को इंटेंसिटी लेवल त्यही पॉइंट को इंटेंसिटी त म लेखिदिरा छु इंटेंसिटी एट द सेम गिवन पॉइंट इंटेंसिटी एट सेम गिवन पॉइंट राइट and what is this I naught को value कति हुन्छ 10 to the power minus 12 right यसलाई भन्छ reference intensity यसको मतलब पनि तपाईलाई जान्नु छैन बस यस्तो जान्नुस् I naught मतलब के यो I by I naught हो है यो I by I naught right I naught मतलब के 10 to the power minus 12 त्यसको युनिट कति हुन्छ इंटेंसिटी को फर्मुला थाहा छ इंटेंसिटी को फर्मुला के हो पावर बाइ एरिया पावर मतलब के वाट ए बाइ के पावर बाइ वाट एरिया त पावर मतलब वाट ए मतलब वाट मीटर स्क्वायर मतलब के वाट पर मीटर स्क्वायर यहाँसम्म क्लियर छ र सुन्ने यो जुन यो फर्मुलाको बेसिसमा यसलाई मेजर गरिन्छ बीटालाई के को फर्ममा डेसिबल के को फर्ममा डेसिबल कहिलेकाहीँ क्वेशनमा के हुन्छ नि तपाईलाई केही भन्दैन राइट त्यसले भनिन्छ 10 डेसिबल तपाईलाई बुझिहाल्नु पर्छ त के को कुरा गरिरहेछ इंटेन्सिटी लेभलको कुरा गरिरहेछ कहिलेकाहीँ युनिटले पनि हामीले चिन्नु पर्छ कि के छ किनभने त्यहाँ इंटेन्सिटी भनेको हुन्छ भन्छ इंटेन्सिटी इज 10 डेसिबल त तपाई नबुझ्नु होला त्यो आयो इंटेन्सिटी इज 10 डेसिबल मतलब के युनिटले पनि जान्ने इंटेन्सिटी इज 10 डेसिबल भन्नुको मतलब त्यसले के बताइरहेछ बीटा बताइरहेछ त कहिलेकाहीँ युनिटले पनि हामीले के रिकग्नाइज गर्नुपर्छ क्वेशनहरुमा एकदम क्लियर बस्नु होला यो तपाईले बुझिसक्नुभयो बीटा इक्वल टु 10 log base 10 I by what I naught क्लियर छ नो डाउट ओके फर्मुला बुझ्यो क्लियर छ यो I के हो I naught के हो यो के हो सब एकदम बुझिसक्नुभयो जुन पॉइंट को इंटेंसिटी लेभल त्यही पॉइंट को के इंटेंसिटी खत्तम ओके भेरी गुड अब सुनम म अब निकाल्न गइरा छु
intensity level at a given point, right? Intensity level at a given point and intensity level at the two different point. मैले जसरी इंटेंसिटी पढाएको थिएँ इंटेंसिटी लेभलको पनि त्यस्तै तरिकाले र तपाईसँग सोधिदियो यसरी सुन्नु होला एउटा मसँग पोइन्ट सोर्स छ त्यसको बदले आर डिस्टेन्समा के निकालम यहाँ के निकालम इंटेंसिटी लेवल निकालम के भनिरहेको छ एउटा पोइन्ट सोर्स छ त्यसको बदले आर डिस्टेन्समा के निकालम बीटा निकालम बीटा मतलब व्हाट इंटेंसिटी लेवल त बीटा को फर्मुला के हो भनौं त बाबु बीटा को फर्मुला के हो 10 log base 10 I by what I नट हो कि होइन I by I नट त मलाई बताउनुस् I के हो जुन पोइन्ट को इंटेंसिटी लेवल त्यही पोइन्ट को इंटेंसिटी त यो पोइन्ट को इंटेंसिटी कसरी हुन्छ पावर बाइ एरिया र एरिया कति 4 पाई आर स्क्वायर मतलब यो जुन आई छ यसलाई के लेख्नु पर्छ आई मतलब के भइहाल्छ पी बाइ 4 पाई आर स्क्वायर कुरा बुझ्नुभयो इंटेंसिटी लेवल एट अ गिवन पोइन्ट यो फर्मुला र यो बीटा निकाल्नको लागि के थाहा हुनु पर्यो आई थाहा हुनु पर्यो त आई कसरी निकाल्ने पी बाइ 4 पाई आर स्क्वायर कुरा क्लियर छ ओके अब हामी पढौं इंटेंसिटी लेवल एट टू डिफरेंट पॉइंट इंटेंसिटी लेवल एट टू डिफरेंट पॉइंट दुईटा डिफरेंट पॉइंट में के पढौं इंटेंसिटी लेवल कति हुन्छ जस्तै R1 मा कति र R2 मा कति एकदम तो धेरै इम्पोर्टेन्ट छ र त्यहाँबाट नै धेरै क्वेशन सोधेको छ तपाईले बुझिसक्नुभयो ओके अब म गर्न गइराछु इंटेंसिटी लेवल एट टू different point intensity level at two different point दुईटा different point में के निकाल्नु छ intensity level त त्यो कसरी निकाल्ने यसरी अहिले पनि पोइन्टै सोर्स छ राइट पोइन्ट सोर्स को बजाले कहाँ R1 मा निकाल्नु छ intensity level बीटा 1 त बीटा 1 छ भने के I1 त चाहियो On the same way कहाँ निकाल्नु छ इंटेंसिटी लेवल R2 मा त यहाँ बीटा 2 निकाल्नु छ त बीटा 2 निकाल्नको लागि के चाहियो I2 चाहियो इट मीन्स के तपाईले बुझिसक्नु पहिला बीटा 1 को फर्मुला लगाम त्यसपछि के को फर्मुला लगाम बीटा 2 को कसरी सुन्नु होला बीटा 1 के हुन्छ भनौं त बीटा 1 भइहाल्छ मेरो के बीटा 1 भइहाल्छ कति हुन्छ बीटा 1 बीटा 1 कति हुन्छ बीटा 1 मतलब के 10 log base 10 log base 10 I1 by I naught on the same way beta 2 कति हुन्छ 10 log base 10 I2 by what I naught ठीक छ इंटेंसिटी लेवल एट दिस पॉइंट इंटेंसिटी लेवल एट दिस पॉइंट अब दुवैलाई केमा डिभाइड गर्दैन किनभने लग छ त म के गर्छु सबट्र्याक्ट गर्न गइरहेछु के गर्न गइरहेछु सबट्र्याक्ट गर्न गइरहेछु हेर्नु होला b1 माइनस के गरम सबट्र्याक्ट गर्न गइरहेछु b1 माइनस व्हाट b2 गरम के गरम b1 माइनस b2 त कति हुन्छ यो b1 माइनस b2 इक्वल टु के कमन आउँछ 10 कमन आउँछ ए लग कमन नलिहाल्ने ठीक छ नि लग कमन आउँदैन त 10 के आउँछ कमन आउँछ के आउँदैन त b1 माइनस b2 इक्वल टु 10 log कति आउँछ भन्नुस् त I1 by I naught minus log I2 by what I naught ठीक छ अब यसलाई सल्भ गर्नुस् त कति आउँछ यो कति आउँछ 10 यो log के छ तपाईले फर्मुला पढ्नु होला log m minus log n यो m को काम गरिरहेछ यो n को काम गरिरहेछ राइट यो फर्मुला पढ्नु होला नि log m minus log n त फर्मुला कति हुन्छ log m by n इट मीन्स के यो m भयो र के भयो n त फर्मुला यो गर्नु हुन्छ त कति आउँछ log यसलाई जब डिभाइड गर्नु त कति आउँछ I1 by I2 आउँछ कति आउँछ I1 by I2 आउँछ कुरा क्लियर छ अब यसलाई अझै गरौँ त 10 log यो सब log base 10 हो है लेख्नु होला these are all log base 10 त 10 log base 10 I1 by I2 को ठाउँमा के लेख्न मिल्छ R2 by R1 को होल स्क्वायर याद छ नि R2 by R1 को होल स्क्वायर ठीक छ र यो 2 यो पावर कहाँ गएर मल्टिप्लाई भइहाल्छ अगाडि याद होला log m to the power n छ भने के पावर मल्टिप्लाई हुन्छ भने कति हुन्छ यो 20 log base 10 R2 by R1 R2 by R1 कुरा क्लियर छ इट मीन्स के फेरिमा लेखिदिरहेछु सब फर्मुला इंटेंसिटी लेवल कसरी कसरी डिफाइन छ त्यो सबमा पुरा लेखिदिरहेछु राम्ररी हेर्नु होला है राम्ररी हेर्नु होला
पहिला लेखम इंटेंसिटी लेवल को फॉर्मूला के लेखा थे फर्स्ट में B इक्वल टू 10 log बेस 10 I बाई आई नॉट। फिर क्या लिखा है इंटेंसिटी लेवल का फॉर्मूला क्या लिखा थे मैंने B1 माइनस B2 मैंने निकाले थे 10 log बेस 10 I1 बाई I2 पनि लेखना मिल्छ अथवा B1 माइनस B2 इक्वल टू वाट 20 log बेस 10 R2 बाई R1। अब अकॉर्डिंग टू द गिभन डाटा हामीले काम गर्नु पर्छ अकॉर्डिंग टू द गिभन डाटा है त। कुरा क्लियर छ नि सबलाई एकदम बुझिरहेछ राइट। इंटेंसिटी लेवल को फॉर्मूला के 10 log बेस 10 I बाई आई नॉट वा B1 माइनस B2 इक्वल टू 10 log बेस 10 I1 बाई I2 अथवा B1 माइनस B2 20 log बेस 10 R2 बाई वाट R1 यसरी पनि गर्न मिल्छ। डिस्टेंस को फर्ममा दियो भने यो इंटेंसिटी को फर्ममा दियो भने यो र के कुनै पॉइंट को फर्ममा दियो भने यो यहाँसम्म हाम्रो के थियो इंटेंसिटी लेवल को थियो। सुन्नु होला र यसलाई के भन्न यसलाई धेरै कुराले यो मैथमेटिकली यसको के निकनेमहरु भन्न मिल्छ किनभने तपाईलाई डाइरेक्ट B2 माइनस B1 त B1 माइनस B2 त दिदैन के भन्छ one sound is louder than another sound by 20 decibel के भनिरहेछ one sound is louder than another by 20 decibel then find the ratio of distance between them right। के सोधिरहेछ कि एउटा साउन्ड अर्को साउन्ड भन्दा कतिले बढी छ 20 डेसिबल। यसको मतलब त्यो के भनिरहेछ B1 माइनस B2 को भ्यालु 20 डेसिबल दिइसक्यो के मतलब वन साउन्ड इज यति मच लाउडर मतलब के भनिरहेछ डिफरेंस तो अलरेडी दिइसक्यो। म भन्छु कि वन साउन्ड इज 20 डेसिबल लाउडर देन अनदर त बुझिसक्नु होला कि B1 माइनस B2 को भ्यालु 20 डेसिबल दियो। यस्तो पनि क्वेशनहरु सोध्न सक्छ राइट। अब तपाईले बुझिसक्नु भयो इंटेंसिटी लेवल राइट। इंटेंसिटी बुझिसक्नु भयो खत्म गरौँ। यहाँसम्म हाम्रो थियो इंटेंसिटी एन्ड इंटेंसिटी लेवल ओके। सुन्नु होला अब हामी पढ्छौं डपलर इफेक्ट राइट। हामी के पढ्छौं डपलर इफेक्ट। अब डपलर इफेक्ट चाहिँ कोसँग रिलेटेड छ पिचसँग केसँग पिचसँग किनभने हाम्रो सेन्सेसन अफ हियरिङ केमा डिपेन्ड हुन्छ पिचमा लाउडनेसमा एन्ड व्हाट क्वालिटी अफ साउन्डमा। जुन लाउडनेस केले मेजर हुन्छ हाम्रो इंटेंसिटी एन्ड इंटेंसिटी लेवल र हाम्रो पिच को जुन मेजरमेंट छ अब कसले बताइदिन्छ डपलर इफेक्टले। त सुन्नु होला पहिला डपलर इफेक्ट कहाँ लाग्छ। यो के हुन्छ कि सपोज गरौँ बोल्दै बोल्दै तपाईको नजदिक आउँछु भने तपाईको के कानकोमा जुन तीखोपन आवाजको तीखोपन छ त्यो बढिहाल्छ। सपोज गरौँ कि कुनै ट्रेन छ तपाईको नजदिक आइराछ त्यसले आफ्नो हर्न बजाइराछ के बजाइराछ हर्न बजाइराछ जसरी तपाईको नजदिकमा आउँछ लाग्छ कि कान फाडिदियो राइट। कान हाम्रो फाटिहाल्यो जस्तो लाग्छ राइट। कान लाग्छ कि एकदमै कस्तो लाग्छ नि अनकम्फर्टेबल जस्तो लाग्छ कि एकदम त्यो साउन्डको जुन सिरलेस छ पिच छ त्यो बढिहाल्यो ठीक छ नि। त्यस्तै त्यो ट्रेन के हामी भन्दा टाढा जान्छ त हाम्रो कानलाई के कम्फर्टेबिलिटी भइहाल्छ। तर मलाई बताउनुस् जुन यो जुन ट्रेन थियो ट्रेनले जुन फ्रिक्वेन्सी निकालिरहेको थियो पहिला जब त्यो हामी भन्दा टाढा थियो त्यही फ्रिक्वेन्सीले बजाइरहेको थियो नजदिक आयो त त्यही फ्रिक्वेन्सीले बजाइरहेछ कि वा सपोज गरौँ कि मै तपाईको नजदिक बोल्दै बोल्दै आए त मैले जति जोरले बोलिरहेको छु मेरो पावर त्यही छ राइट। म त्यसैको अकॉर्डिङ तपाईनिर आउँछु त तपाईले के लाग्छ कि जसरी यसरी मान्छे मेरो नजदिक आइरहेछ यो हाम्रो के भइरहेछ भने कानमा जुन तीखोपन छ त्यो बढिरहेछ जसरी म टाढा जान्छु त लाग्छ कि कानमा जुन तीखोपन छ त्यो घटिरहेछ। यसको मतलब भइ के रहेछ यसको मतलब यो भइरहेछ कि यसको मतलब यो भइरहेछ कि हामीलाई फिल भइरहेछ कि हामीले के बढी फ्रिक्वेन्सी सुनिरहेछ वा कम फ्रिक्वेन्सी सुनिरहेछ। जसरी सोर्स अब्जर्भर को नजदिक आइरहेछ त लागिरहेछ कि फ्रिक्वेन्सी बढ्यो जसरी सोर्स त्यसको टाढा गइरहेछ त के लागिरहेछ फ्रिक्वेन्सी घट्यो राइट। यसको मतलब यो फिल भइरहेछ तर सोर्स को फ्रिक्वेन्सी त फिक्स छ किनभने सोर्स को फ्रिक्वेन्सी त लेखेको हुन्छ। जस्तै अब कुनै साउन्ड बक्स छ त्यो साउन्ड स्पिकर छ एउटा स्पिकर छ त्यसमा त फ्रिक्वेन्सी लेखेको हुन्छ यति हर्ज त्यही आफ्नो त्यही औकातको फ्रिक्वेन्सी निकाल्न सक्छ। जस्तै तपाईँ त्यसको नजदिक जानुहुन्छ त बढी सुन्नुहुन्छ टाढा जानुहुन्छ त कम सुन्नुहुन्छ। इट मिन्स कि बस त्यो हाम्रो के हो पर्सेप्सन अफ वाट हियरिङ हो बस फिलिङ मात्र हो राइट। त्यही डपलर इफेक्टले के भनेको छ कि यदि सोर्स र अब्जर्भर सोर्स मतलब जसले साउन्ड निकालिरहेछ अब्जर्भर मतलब जसले साउन्ड सुनिरहेछ अब्जर्भरलाई लिसनर पनि भन्छ। यदि सोर्स एन्ड अब्जर्भर मध्ये कुनै एउटा मुभ गरिरहेछ भने सोर्सले एक्चुअल निकालेको फ्रिक्वेन्सी कहिले पनि अब्जर्भरले सुन्नेवाला छैन अथवा दुवै मुभ गर्छ भने तर पनि सुन्नेवाला छैन। अब दुवै रेस्टमा छ भने
यदि मोसन नै छैन तिनीहरूको बिचमा, सोर्स पनि रेस्टमा अब्जर्भर पनि रेस्टमा, दुवैको बिचमा कहीं मोसन छैन भने के हुन्छ कि सोर्सले जति फ्रिक्वेन्सी निकाल्छ अब्जर्भरले त्यही फ्रिक्वेन्सी सुन्छ, वा दुवै मध्ये कुनै एउटाले मुभ गर्न थाल्यो भने सोर्सले एक्चुअल निकालेको फ्रिक्वेन्सी अब्जर्भरले सुन्न सक्दैन, राइट। इट मिन्स के हुनु पर्यो, डपलर इफेक्ट हुनुभन्दा अगाडि सबभन्दा पहिला के हुनु पर्यो, रिलेटिभ मोसन हुनु पर्यो। के हुनु पर्यो, रिलेटिभ मोसन बिट्विन द सोर्स एन्ड अब्जर्भर। रिलेटिभ मोसन मतलब सोर्स मुभ गरोस् अथवा अब्जर्भर मुभ गरोस् वा दुवै मुभ गरोस्, मतलब तिनीहरूको बिचमा मोसन एटलिस्ट हुनु पर्यो। इट मिन्स के मस्ट बी व्हाट, रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर। रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर यो हुनु पर्यो है त। अब्जर्भर मतलब के, लिसनर जसले साउन्ड सुनिरहेछ, ओके। इट मिन्स के डपलर इफेक्ट हुनको लागि सबभन्दा पहिला के सोर्स एन्ड अब्जर्भरको बिचमा रिलेटिभ मोसन हुनु पर्यो। यदि त्यस्तो छ भने सोर्सले निकालेको एक्चुअल फ्रिक्वेन्सी कहिले पनि अब्जर्भरले सुन्नेवाला छैन। सुन्ने तब धेरै धेरै तरिकाको फर्मुला अब कसरी निकाल्ने सर, जुन फ्रिक्वेन्सी अब्जर्भरले सुन्छ नि त्यो फ्रिक्वेन्सीले भन्छ एपेरेन्ट फ्रिक्वेन्सी। कुन फ्रिक्वेन्सी भन्छ, एपेरेन्ट फ्रिक्वेन्सी भन्छ। सपोज गर्नु म सोर्स छु र म तपाईको नजिक आइरहेको छु, त तपाई मेरो एक्चुअल फ्रिक्वेन्सी सुन्नु हुँदैन, कुन सुन्नुहुन्छ, एपेरेन्ट फ्रिक्वेन्सी सुन्नुहुन्छ। त्यही एपेरेन्ट फ्रिक्वेन्सी हामीले यहाँ निकाल्नु छ। त त्यो एपेरेन्ट फ्रिक्वेन्सी धेरै किसिमले धेरै तरिकाले फर्मुला निकाल्न मिल्छ, राइट। सपोज गरौँ कि सोर्स रेस्टमा छ, अब्जर्भर मनिर मुभ गर्न थाल्यो, अथवा म रेस्टमा छु अब्जर्भर भन्दा के टाढा जान थाल्यो, वा के गरौँ कि तपाई रेस्टमा हुनुहुन्छ म तपाईनिर आइहालु वा तपाई भन्दा टाढा जाऊ। धेरै धेरै किसिमको पोसिबिलिटी छ कि छैन। इट मिन्स कि त्यो सब पोसिबिलिटीलाई हटाएर, राइट, एउटा फर्मुला छ, बस त्यो फर्मुला याद गर्नु होला, डपलर इफेक्टको जुन पनि प्रब्लम बनिहाल्छ। सुन्नु होला त फर्मुला के हो, फर्मुला के हो सुन्नु होला, दैट इज एफ डैश इज इक्वल टू v प्लस माइनस v नॉट बाई v प्लस माइनस vs इन्टु व्हाट, एफ। यही फर्मुला तपाईले लगाउनुस् है। यो एफ डैश के हो, एफ डैश के हो सबले लेख्ने, एफ डैश के हो, एपेरेन्ट फ्रिक्वेन्सी। यो के हो, एपेरेन्ट फ्रिक्वेन्सी। एपेरेन्ट फ्रिक्वेन्सी हर्ड बाई अब्जर्भर। अब्जर्भर अब्जर्भरले जुन फ्रिक्वेन्सी सुन्छ त्यो के हो, एफ डैश हो। व्हाट इज दिस एफ, एफ लाई रियल मिनिङ एक्चुअल मिनिङमा भन्दिन, यसलाई भन्छु फ्रिक्वेन्सी अफ व्हाट, सोर्स भन्छु। किन भन्छु, किनभने इक्को वाला प्रब्लम गराउँछु भने त्यहाँ यो गडबड भइहाल्छ। त्यसैले के एफ को मतलब के हो, फ्रिक्वेन्सी अफ व्हाट, सोर्स हो। यो तपाई जसलाई सोर्स मान्नु भएको छ त्यसैको फ्रिक्वेन्सी, फ्रिक्वेन्सी अफ व्हाट, सोर्स, फ्रिक्वेन्सी अफ सोर्स, राइट। यहाँ सबलाई क्लियर छ। व्हाट इज दिस भी, भी के हो, भी के हो, भी के हो, भेलोसिटी अफ व्हाट, साउन्ड। भी के हो, भेलोसिटी अफ साउन्ड, भेलोसिटी अफ साउन्ड, राइट। एंड व्हाट इज भी नॉट, भी नॉट के हो, भेलोसिटी अफ व्हाट, ऑब्जर्वर। लेखने है, भी नॉट के हो, भेलोसिटी अफ ऑब्जर्वर। भीएस के हो, भेलोसिटी अफ व्हाट, सोर्स। यो सब जना लेखिहाल्ने, भी नॉट के हो, भेलोसिटी अफ ऑब्जर्वर, भीएस के हो, भेलोसिटी अफ सोर्स। यहाँ सबलाई क्लियर छ। यो प्लस माइनस कब लिने म बताउँछु, ठीक छ। त पहिला थाहा होला माथिलाई के भन्छ, नोमिनेटर, तललाई के भन्छ, डिनोमिनेटर। त पहिला म साइन कन्भेन्सन लेखाउन गइरहेको छु फर नोमिनेटर, त्यसपछि साइन कन्भेन्सन कसको लागि निकाल्छु, डिनोमिनेटर, राइट। तब लेख्नु होला साइन कन्भेन्सन फर नोमिनेटर। लेख्ने त, लेख्ने सबले, एउटै फर्मुलाले सब भइहाल्छ है। लेख्नु होला साइन कन्भेन्सन फर व्हाट, नोमिनेटर। साइन कन्भेन्सन फर नोमिनेटर है त, साइन कन्भेन्सन फर नोमिनेटर, डपलर इफेक्ट, साइन कन्भेन्सन फर नोमिनेटर। फर्मुला के थियो हाम्रो, एफ डैश इज इक्वल टू v प्लस माइनस v नॉट बाई v प्लस माइनस vs इन्टु व्हाट, एफ। सब तपाईलाई थाहा छ मतलब, राइट। अब लेख्नु साइन कन्भेन्सन, साइन कन्भेन्सन फर नोमिनेटर, साइन कन्भेन्सन फर नोमिनेटर। म जसरी लेखाउँछु त्यसरी लेखिहाल्ने। नोमिनेटर को लागि प्लस कब लिने, when observer move towards source, when observer move towards source। किनभने माथिको साइन कसले डिसाइन गर्छ, भी नटले, तलको साइन कसले डिसाइन गर्छ, भीएस ले। त्यसैले के साइन कन्भेन्सन फर नोमिनेटर प्लस मतलब कब, जन when observer move towards source गर्यो भने के गर्ने, प्लस, माइनस when
observer move away from what? Source. From source. माइनस कब लिने? when observer move away from source. सब क्लियर भइहाल्छ, पहिले लेख्दै जाने, मजाले लेख्दै जाने। अब लेख्नु होला साइन कन्भेन्सन फर व्हाट? डिनोमिनेटर। अब के लेख्ने? साइन कन्भेन्सन फर डिनोमिनेटर, डिनोमिनेटर। अब लेख्ने प्लस कब लिने? यो सब है त्यो आफ्नो कपीमा लेख्नु होला फर डिनोमिनेटर। मैं सेम मिटाएर गरिराछु। प्लस कब लिख्ने? when observer move, होइन, when observer move, सॉरी है, मिटाइदिरहेछु। प्लस कब लेख्ने? when source move away from observer। अब माइनस कब लिने? when source move towards observer, राइट? observer मतलब यो साइन कन्भेन्सन तपाईलाई थाहा हुनु पर्यो र सब कुरा थाहा छ भने तपाईँ जुन पनि डपलर इफेक्टको प्रब्लम गर्न सक्नुहुन्छ, फर्मुला बनाउन सक्नुहुन्छ। सुन्नु होला, म तपाईलाई केही तीनटा प्रब्लम गरिदिरहेको छु। पहिला दुईटा प्रब्लम दिइदिरहेको छु, राइट? दुईटा प्रब्लम बताइदिन्छु कसरी फर्मुला निकाल्ने। एउटा लास्टको म एउटा प्रब्लम गरिदिन्छु इको वाला। यो डपलर इफेक्ट यही कम्प्लिट भइहाल्छ। ओके, सुन्नु होला, म के गर्न गइरहेको छु सुन्नु होला। यसमा के गर्न गइरहेको छु भने सुन्नु होला, म यसमा धेरै भ्याराइटीको प्रब्लम बन्न सक्छ, त्यसैले म कतिवटा भ्याराइटी लेखु, त्यसैले म दुईटा भ्याराइटी लेखिरहेको छु। पहिला म के लेखिरहेको छु भने एउटा यस्तो टाइपको प्रब्लम छ। प्रब्लम नम्बर 1 यस्तो छ, यस्तो आयो भने प्रब्लम नम्बर 1, राइट? प्रब्लम नम्बर 1, राइट? प्रब्लम नम्बर 1 कस्तो छ सुन्नु होला। एउटा मसँग के छ? सोर्स छ, यो भेलोसिटी अफ सोर्स हो। एउटा मसँग के छ? अब्जर्भर छ, यो के हो? भेलोसिटी अफ व्हाट? अब्जर्भर। के गरिरहेछ? सोर्स इज मुभिङ टुवर्ड्स अब्जर्भर एन्ड अब्जर्भर इज मुभिङ टुवर्ड्स व्हाट? सोर्स। दे आर एप्रोचिङ इच अदर। तिम्रो पहिला फिगरले के छ कि सोर्स इज मुभिङ टुवर्ड्स अब्जर्भर एन्ड अब्जर्भर इज मुभिङ टुवर्ड्स सोर्स। त अब चाहिँ सपोज गरौँ सोर्सले कति फ्रिक्वेन्सी निकालिरहेछ? आफ्नो सोर्सको फ्रिक्वेन्सी कति छ? एफ। त के यो अब्जर्भरले त्यति फ्रिक्वेन्सी सुन्छ? सुन्दैन, किनभने तिनीहरूको बिचमा के छ? रिलेटिभ मोसन छ भने के सुन्छ? एपेरेन्ट फ्रिक्वेन्सी। इट मिन्स यसले के सुन्छ? एफ डैश सुन्छ। त मलाई बताउनु एफ डैश कति? त पहिला त एउटै फर्मुला छ डपलर इफेक्टको। त एफ डैश को फर्मुला कति भइहाल्छ? v प्लस माइनस v नट बाई v प्लस माइनस vs इन्टु वाट? एफ, राइट? अब मलाई बताउनुस् त यहाँ प्लस कि माइनस? यहाँ के छ? अब्जर्भर इज मुभिङ टुवर्ड्स व्हाट? सोर्स। त के हुन्छ? प्लस। त कति भइहाल्छ? v प्लस v नट। ओके, अब यहाँ के छ भनौँ त? तल के हुन्छ? प्लस कि माइनस? त के हेर्ने? सोर्स। त सोर्स इज मुभिङ टुवर्ड्स व्हाट? अब्जर्भर। त के हुन्छ? माइनस। त्यो कति भइहाल्छ? v माइनस vs इन्टु व्हाट? एफ। खत्तम भयो फर्मुला। इट मिन्स यो कन्डिसनमा यो फर्मुला लाग्छ। ओके, अब एउटा अझै प्रब्लम लिइरहेको छु, सुन्नु होला। इट मिन्स के अब डाइरेक्सनै चेन्ज गर्न सक्छ नि। डाइरेक्सन चेन्ज गर्छ भने के? साइनै त बदलिन्छ नि, अरु के बदलिन्छ? एउटा अझै लिइहालिरहेको छु, हेर्नु होला। प्रब्लम नम्बर 1 भयो। अब प्रब्लम नम्बर 2 हेर्नुस् है। र टाइम पास भइरहेछ, अरु के होइन, तिम प्रोसेस त्यही हो। प्रब्लम नम्बर 2। अब यस्तो भयो भने के? यस्तो भयो भने के? यो तपाईको अब्जर्भर छ, राइट? भेलोसिटी अफ अब्जर्भर। र यो तपाईको के हो? सोर्स हो, राइट? यो सोर्स हो तपाईको। दिस इज द भेलोसिटी अफ व्हाट? सोर्स। यदि सोर्सले फ्रिक्वेन्सी एफ निकालिरहेछ भने केले? एले एफ सुन्छ? सुन्दैन। के सुन्छ? एफ डैश सुन्छ, किनभने रिलेटिभ मोसन छ भने के लाग्छ? डपलर इफेक्ट। और डपलर इफेक्टको त एउटै फर्मुला छ। कुन फर्मुला लगाउने भाइ? एफ डैश इज इक्वल टु v प्लस माइनस v नट बाई v प्लस माइनस vs इन्टु व्हाट? एफ, राइट? त v प्लस माइनस v नट, राइट? त मलाई बताउनुस् कि माथि प्लस कि माइनस? प्लस कि माइनस? त अब्जर्भर इज मुभिङ अवे फ्रम व्हाट? सोर्स। त के लगाउने? माइनस। के लगाउने? साइन कन्भेन्सन हेर्ने। त v माइनस v नट बाई व्हाट? v प्लस माइनस vs। तल के हुन्छ? प्लस कि माइनस? त सोर्स इज मुभिङ टुवर्ड्स व्हाट? अब्जर्भर। त के हुन्छ? के हुन्छ? सोर्स इज मुभिङ टुवर्ड्स अब्जर्भर। त के हुन्छ? माइनस। कति हुन्छ? माइनस। त v माइनस vs इन्टु व्हाट? एफ भइहाल्छ, इन बाई एफ डैश। यो फर्मुला लाग्छ। ठीक छ? तपाईँ यो साइन
यो प्रोब्लममा गर्छ के डाइरेक्सन नै चेन्ज गरिदिन्छ नि कसले यसलाई कोही रेस्टमा रहन्छ भने त्यसको भेलोसिटी 0 भइहाल्छ पुट गर्नुवाला सब कुरा निस्किहाल्छ सपोज गरौँ कि यो अब्जर्भर रेस्टमा हुन्थ्यो त भेलोसिटी अफ अब्जर्भर के भइहाल्थ्यो 0 मतलब v प्लस माइनस वाट 0 त बस के माथ्यो v बाँच्थ्यो कुरा समझमा आइरहेछ नि तपाई आफ्नो प्रोब्लमको अकॉर्डिंग के गर्ने बस साइन कन्भेन्सनलाई सेटअप गर्ने र सबभन्दा बढी इम्पोर्टेन्ट छ इको फ्रिक्वेन्सी कुन फ्रिक्वेन्सी इको म त्यो बताइदिरहेको छु त्यसपछि हाम्रो डपलर इफेक्ट कम्प्लिट भइहाल्छ राइट सुन्नु होला है त के रम डपलर इफेक्ट रम के रम डपलर इफेक्ट को इको फ्रिक्वेन्सी कुन फ्रिक्वेन्सी इको फ्रिक्वेन्सी इको फ्रिक्वेन्सी मतलब के हुन्छ सपोज गर्नुस् कि मसँग एउटा के छ वाल छ राइट दिस इज व्हाट वाल राइट इट इज द वाल र यहाँ मसँग के छ एउटा ट्रक छ के छ इट इज द ट्रक राइट अनि ट्रकले के गरिरहेछ हर्न बजाइरहेछ के बजाइरहेछ हर्न बजाइरहेछ दिस इज व्हाट भेलोसिटी अफ व्हाट ट्रक अनि यो के हो वाल हो राइट त यो के हो यो वाल भयो राइट यो हाम्रो के हो वाल हो ओके यो ट्रक छ ठीक छ यो ट्रकले चाहिँ हर्न बजाइरहेछ कति फ्रिक्वेन्सीको एफ फ्रिक्वेन्सीको र यो ट्रक चाहिँ कसको नजदिक गइरहेछ वालको नजदिक गइरहेछ त के हुन्छ यहाँ सुन्नु होला कि यो ट्रकले कति फ्रिक्वेन्सी निकाल्यो एफ फ्रिक्वेन्सी त वालले कति फ्रिक्वेन्सी सुन्छ वालले त सुन्दैन राइट तर हामीले एक्ज्युम गरिरहेछौँ इट मिन्स के अहिले साउन्ड कसले निकालिरहेछ ट्रकले त अहिले सोर्स को छ ट्रक त यो यसले जति फ्रिक्वेन्सी निकाल्छ यो फ्रिक्वेन्सी कसले सुन्नु पर्यो वालले त कसले सुनिरहेछ वाल त वाल के छ अब्जर्भर राइट कुरा बुझिरहेछ पहिला सोर्स र अब्जर्भर छुट्याउने त पहिला फर्स्ट कन्डिसनमा के हुन्छ ट्रकले एफ फ्रिक्वेन्सी निकाल्छ यो एफ फ्रिक्वेन्सी वालले सुन्छ सुन्दैन वालले कति सुन्छ एफ डैश सुन्छ किनभने यो सोर्स हो र यो के हो अब्जर्भर हो र तिनीहरुको बीचमा के छ रिलेटिभ मोसन छ भने सोर्सले कति फ्रिक्वेन्सी निकाल्यो एफ फ्रिक्वेन्सी त वालले त त्यति फ्रिक्वेन्सी सुन्दैन कुन फ्रिक्वेन्सी सुन्छ एपेरेन्ट फ्रिक्वेन्सी इट मिन्स के ट्रकले एफ फ्रिक्वेन्सी निकाल्यो भने वालले कति सुन्यो एफ डैश सुन्यो त जसरी यो वालले एफ डैश फ्रिक्वेन्सी सुन्छ त यो फ्रिक्वेन्सी त्यसले के गरिदिन्छ रिफ्लेक्ट गरिदिन्छ के गरिदिन्छ रिफ्लेक्ट गरिदिन्छ त अब साउन्ड कसले निकाल्छ वालले सुन्छ कसले ट्रकले कुरा बुझिरहेछ जुन वालले अब सब सुन्ने पहिला ट्रकले फ्रिक्वेन्सी निकाल्यो कसले सुन्यो वालले अब वालले जति फ्रिक्वेन्सी सुन्छ त्यसलाई के गरिदिन्छ रिफ्लेक्ट गरिदिन्छ त सेकेन्ड कन्डिसनमा कसले फ्रिक्वेन्सी रिफ्लेक्ट गरिरहेछ वालले त सेकेन्ड कन्डिसनमा साउन्ड कसले निकाल्यो वालले त सोर्स को भयो वाल अब्जर्भर को भयो अब्जर्भर के भयो ट्रक फर्स्ट कन्डिसनमा सोर्स को थियो ट्रक कसले सुन्यो वालले त्यो के हो अब्जर्भर सेकेन्ड कन्डिसनमा यो एफ डैश यो जुन वाल छ त्यसले के गर्छ आफ्नो फ्रिक्वेन्सीले के रिफ्लेक्ट गर्छ त सेकेन्ड कन्डिसनमा सोर्स को भइहाल्छ वाल भइहाल्छ अब्जर्भर को भइहाल्छ ट्रक भइहाल्छ कुरा क्लियर छ अब यही प्रोब्लमलाई ह्यान्डल गर्नु छ र जुन वालले जति फ्रिक्वेन्सी रिफ्लेक्ट गर्छ नि त्यसलाई के भन्छ इको फ्रिक्वेन्सी के भन्छ इको फ्रिक्वेन्सी अब म यो प्रोब्लम गर्न गइरहेको छु राम्ररी सुन्नु होला मजाले बुझिन्छ सुन्नु होला है त प्रोब्लम हेर्नु होला है सेम प्रोब्लम छ there is a wall right there is a wall okay and there is what truck right there is what truck okay अब यो ट्रकले के गरिरहेछ ट्रकले चाहिँ v ई सफिक्समा वाट टी भेलोसिटी अफ वाट ट्रक यो हाम्रो वाल छ यसले कति फ्रिक्वेन्सी निकालिरहेछ एफ त पहिला फर्स्ट कन्डिसनमा सोर्स को छ ट्रक अब्जर्भर को छ वाल त फर्स्ट कन्डिसन पहिला हेरौँ है त फर्स्ट कन्डिसनमा सोर्स को छ ट्रक पहिला यसले निकाल्छ अब्जर्भर को छ अब्जर्भर के छ वाल राइट यो भयो फर्स्टमा त वालले कति फ्रिक्वेन्सी सुन्छ के एफ सुन्छ होइन के सुन्छ एफ डैश एपेरेन्ट सुन्छ त वालले कति फ्रिक्वेन्सी सुन्छ फ्रिक्वेन्सी हियर्ड बाइ वाट फ्रिक्वेन्सी हियर्ड बाइ वाल राइट यो कति हुन्छ फ्रिक्वेन्सी हियर्ड बाइ वाल कति आउँछ भन्नुस् त कति सेले सुन्छ एफ डैश सुन्छ राइट के सुन्छ एफ डैश म तल लेखिदिरहेको छु म यहाँ लेखिदिरहेको छु राइट यो एफ डैश ओके यो कति सुन्छ एफ डैश कति सुन्छ एफ डैश त फर्मुला कति छ v प्लस माइनस v नट बाइ v प्लस माइनस vs इन्टु वाट एफ राइट त मलाई बताउनु v प्लस माइनस v नट त v नट इज वाट भेलोसिटी अफ वाट अब्जर्भर त अब्जर्भर को छ वाल त वाल केमा छ रेस्टमा त के भइहाल्छ यो इक्वल टु v प्लस माइनस वाट 0 किनभने अब्जर्भर को छ वाल त 0 त v प्लस माइनस 0 मतलब के v
डिवाइडेड v प्लस माइनस वाट vs अहिले सोर्स को छ ट्रक द सोर्स इज मुभिङ टुवर्ड्स वाट सोर्स इज मुभिङ टुवर्ड्स वाट वाल राइट त के लिने प्लस कि माइनस के लिने माइनस साइन कन्भेन्सन हेर्नु होला दैट इज वाट v माइनस वाट vs v माइनस वाट vs मतलब क्या भेलोसिटी अफ वाट सोर्स त सोर्स को छ ट्रक त के गर्ने v माइनस vt इन्टु वाट f के हो फ्रिक्वेन्सी अफ वाट सोर्स याद गर्नु होला f इज द फ्रिक्वेन्सी अफ सोर्स त्यो सोर्स अहिले को छ ट्रक त्यसैले त्यसको फ्रिक्वेन्सी कति छ f इट मिन्स वालले कति फ्रिक्वेन्सी सुन्यो f डैश कति सुन्यो v माइनस vt इन्टु वाट f यसलाई म के गरौँ ठीक छ तपाईले यति बुझिसक्नुभयो वालले यति फ्रिक्वेन्सी सुन्छ अब मलाई भन्नु सेकेन्ड कन्डिसनमा बताउनुस् है त सेकेन्ड कन्डिसनमा के हुन्छ सेकेन्ड कन्डिसनमा के हुन्छ बताउनुस् त सोर्स को हुन्छ सेकेन्ड कन्डिसनमा ट्रक त छ नि यहाँ हैन ट्रक त मुभ गरिरहेछ vt ले त सेकेन्ड कन्डिसनमा हाम्रो सोर्स को भइहाल्छ बाबु सोर्स को भइहाल्छ सेकेन्ड कन्डिसनमा सोर्स सेकेन्ड कन्डिसनमा सोर्स को हुन्छ कसले फ्रिक्वेन्सी अब रिफ्लेक्ट गर्छ वालले त सोर्स को भयो वाल भयो त सेकेन्ड कन्डिसनमा सोर्स के भइहाल्छ वाल भइहाल्छ राइट र अब्जर्भर को भइहाल्छ ट्रक भइहाल्छ के भइहाल्छ ट्रक भइहाल्छ त अब चाहिँ यो सोर्स को भछ वाल त वालले कति फ्रिक्वेन्सी रिफ्लेक्ट गर्छ f डैश कति रिफ्लेक्ट गर्छ f डैश त यसले f डैश रिफ्लेक्ट गर्छ भने के यो ट्रकले f डैश सुन्छ सुन्दैन किनभने अहिले पनि के छ रिलेटिभ मोसन छ इट मिन्स अब यो ट्रकले कति फ्रिक्वेन्सी सुन्छ f डबल डैश के सुन्छ f डबल डैश इट मिन्स के यो f डबल डैश कसले सुन्छ ट्रकले किनभने अब वाल त सोर्स भयो त वालले कति फ्रिक्वेन्सी रिफ्लेक्ट गर्छ f डैश रिफ्लेक्ट गर्छ तर ट्रकले के f डैश सुन्दैन कति सुन्छ f डैश सुन्छ f डैश इज व्हाट फ्रिक्वेन्सी हियर बाइ व्हाट ट्रक लेखिहाल्नु होला f डबल डैश इज व्हाट फ्रिक्वेन्सी हियर बाइ ट्रक त फर्मुला त्यही छ v प्लस माइनस v नट बाइ v प्लस माइनस vs इन्टु व्हाट यहाँ के लेखम भेलोसिटी अफ व्हाट फ्रिक्वेन्सी अफ व्हाट सोर्स यहाँ के लेखम फ्रिक्वेन्सी अफ व्हाट सोर्स त सोर्स को छ वाल छ त वाल को फ्रिक्वेन्सी कति छ दिस मच मतलब के f डैश के त f डैश त्यसैले भने थे यहाँ f मतलब रियल फ्रिक्वेन्सी नभन्ने यहाँ f के हुन्छ फ्रिक्वेन्सी अफ व्हाट सोर्स अहिले सोर्स को छ वाल त वाल को फ्रिक्वेन्सी लेखे राइट अब पुट गरम त के हुन्छ v प्लस माइनस v नट मतलब व्हाट अब्जर्भर त अब्जर्भर यहाँ को छ अब्जर्भर को छ ट्रक त प्लस कि माइनस त अब्जर्भर इज मुभिङ टुवर्ड्स व्हाट सोर्स त के हुन्छ प्लस प्लस त v प्लस वाट v नट मतलब के भेलोसिटी अफ अब्जर्भर त अब्जर्भर को छ ट्रक त के भयो vt बाइ अब हेर्ने सोर्स को छ अहिले वाल त वाल केमा छ रेस्टमा त v प्लस माइनस वाट 0 त कति भयो v इन्टु वाट f डैश मतलब के फ्रिक्वेन्सी अफ वाट सोर्स त सोर्स को फ्रिक्वेन्सी त पहिला निकालेको छु त कति भयो हाम्रो v बाइ v माइनस vt इन्टु वाट f अब यो र यो मर्यो अनि हाम्रो फर्मुला कति बाच्यो भनौं त अब हाम्रो फर्मुला कति भयो v प्लस vt बाइ v माइनस vt इन्टु वाट f अनि हाम्रो यति फर्मुला भयो कति फर्मुला भयो म माथि लेखिदिराछु f डबल डैश कति आयो हाम्रो f डबल डैश v प्लस vt बाइ v माइनस vt इन्टु वाट f यसैलाई के भन्छ इको फ्रिक्वेन्सी यसैले के भन्छ इको फ्रिक्वेन्सी तपाईले इको फ्रिक्वेन्सीमा यो छैन कि यस्तै आउँछ हुन सक्छ ट्रक के टाढा जान्थ्यो त ट्रक टाढा जान्थ्यो भने पहिला ट्रकले फ्रिक्वेन्सी निकाल्थ्यो त्यो फ्रिक्वेन्सी कसले सुन्थ्यो वालले त्यसको अकॉर्डिङ फर्मुला बनाउनु पर्छ इट मिन्स के कन्डिसन हेर्नु होला र फर्मुला आफूले बनाउनु होला र सोच्नु होला यस्तै भन्छ इको पे के हुन्छ कसैले एउटा इको फ्रिक्वेन्सीमा हुन्छ के कसैले साउन्ड निकाल्छ त्यो फ्रिक्वेन्सी कसैले सुन्छ त्यो फ्रिक्वेन्सी त्यसले रिफ्लेक्ट गर्छ त पहिला यो सोर्स होला त्यो अब्जर्भर होला जसले रिफ्लेक्ट गर्छ त्यो कन्डिसनमा के त्यो सोर्स भइहाल्छ जसले सुन्छ त्यो अब्जर्भर भइहाल्छ त सोर्स र अब्जर्भरलाई छुट्याउने राइट अनि हाम्रो प्रब्लम सल्भ भइहाल्छ थ्यांक यू यति मात्र थियो लेक्चर